घाटी निशासिनी गरी समाउनु भएको थियो मामु बोल्नु भयो एकजना प्रहरी जवानले यहाँ टाउकोमा हान्नु भयो यो कान पञ्चुली तत्तिङ यो हान्नु भयो अनि यहाँनिर पनि लागेछ अनि अगाडिबाट गाला दुई सट अनि यसमा होइन लगभग उहाँले सात पटक मुखा चाहिँ प्रहार गरेछ मैले बारम्बार छेक्यो प्रहरी जवान होइन घाटी तपाईँ हो यहाँ हानियो पछाडि यस्तोमा हानिएको छ अनि यो भेष च्यातिएको छ होइन यसरी च्यातिएको छ उहाँहरूले न्याय मलाई दिलाउनु पर्छ होइन भने म यही भित्र प्रहरी कार्यालयभित्रै आएर म आत्मघाती बिस्कुट भएर पनि मर्न तयार छु मलाई यस्तो हालत बनाउनु भएको छ भित्र गाडीमा त्यो पनि ओह्रो ल्याएर मलाई पिट्नु भनेको राम्रो कुरा होइन नि मामुको शब्द लगाइएको छ तिन चारचोटि मामु भनेको छ नेपाल प्रहरी महिला एकजना दिदी हुनुहुन्छ त्यहाँ उहाँको लागि उहाँको अगाडि अपमान गरेर गाली गरिएको छ हामीलाई गम्भीर आशंका छ सरिता गिरी कतै हामीमाथि आक्रमण गर्न लगाएको त होइन यो पनि हामीलाई गम्भीर आशंका छ जन्तेहरू खटाएर सरिता गिरीले केही षड्यन्त्र गर्न सक्ने सम्भावना छ है भनेर कतै साथीहरूले टेलिफोन गर्नुभएको छ हामीमा भएको आक्रमण र सम्भावित आक्रमणको जिम्मेवारी सरिता गिरीजीले लिनुपर्छ अब तपाईँले मलाई यसरी धकेलेर मुक्का हानेको पनि त्यहाँ देख्नु भएको छ घाती हे नेपालको घाती हे भारतका यस्तो गद्दार देशद्रोही सरिता गिरीको सर स्वागत छ सबैजनालाई धन्यवाद नमस्कार स्वागत गर्नुभयो तर धरनास्थीको अवस्था यस्तो छ अनि आज आज आजको तपाईँहरूको कार्यक्रम थियो सरिता गिरीको चाहिँ जुन पद खारेजको चाहिँ तपाईँहरूले माघमा चाहिँ अनसन बस्नुभएको थियो आज अनसन तोड्नको लागि चाहिँ तपाईँहरू तयारी अवस्थामा हुनुहुन्थ्यो त्यही बेलामा तपाईँहरूलाई प्रहरीले गिरफ्तार गर्यो हो हजुर हाम्रो नरनाथजीको चाहिँ हाम्रो टी सर्ट पनि च्यातिएको देखाएको बिहान त ट्राउजर पनि लगाउनु भएको थियो सुरुवाल लगाउनु भएको थियो अहिले त त्यो पनि छैन के भयो नराज सर तपाईँलाई होइन यस्तै हो अब यो राष्ट्रको लागि अब अगाडि बढेका छौँ होइन अब मुख्य कुरो त सरिता गिरीको लागि हो सरिता गिरीको खोली थुक्नै पर्छ त्यो सांसद खोली थुक्नै पर्छ भनेर हामी अगाडि बढेका छौँ र उहाँकै चाहिँ आज मुद्दा दायर गर्न आउँदाखेरि अब एकैचोटि प्रब झ्याप गराउनु भयो सर्वोच्च अदालत अगाडि बढाइ हजुर त्यो केही छैन मलाई कपडा च्याति पनि मेरो सास हुँदैन राष्ट्रको लागि अगाडि बढ्नेछु के छ आज आन्दोलन गर्नको लागि त्यस्तो केही धरना तपाईँहरूको कार्यक्रम थियो र प्रहरीले गिरफ्तार गर्यो कि तपाईँहरू हिँडिरहेको बेला गिरफ्तार गर्यो होइन होइन आन्दोलन थिएन हाम्रो आन्दोलन होइन हाम्रो रिले अनसन हो एकदम चाहिँ हाम्रो केही साथीहरू चाहिँ अन्य ठाउँमा पनि बसिराख्नु भएको छ रिले अनसन हामी चाहिँ त्यो मुद्दा के सरिता गिरीको चाहिँ हजुर मुद्दा दायर गर्नको लागि हामी आउँदाखेरि हामीलाई त्यहाँबाट चाहिँ करप झ्याप बनाउनु भएको उहाँहरूले त्यही हो क्या यो विषयमा म अलिकति बताइदिन्छु बिहान हाम्रो यहाँ विकासजी हुनुहुन्छ बाबुरामजी अब बताउनै परेन यस्तो हालतमा हुनुहुन्छ नरनाथजी म हामी अरू साथीहरू पनि थुप्रै छौँ दुर्गा पासवानजी हुनुहुन्छ नरबहादुर भाइहरू हुनुहुन्छ सबै हुनुहुन्छ र आज चाहिँ हामीले के सङ्कल्प लिएका थियौँ भने हामीले सूचना पायौँ गद्दार देशद्रोही सरिता गिरी जसले यो देशको विरुद्ध यति ठुलो षड्यन्त्र गरेकी छिन् कि म अहिले तपाईँहरूको क्यामेराले नभ्याउन सक्छ यहाँ स्क्रिनसट खोलेर देखाइदिन्छु कि आज तक भन्ने च्यानलले यसलाई खिच्न सक्नुहुन्छ हजुर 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 आज तक च्यानल भन्छ कि हाम्रो भारतीय च्यानल हेर्नुहुन्छ हजुर हजुर भारतीय च्यानल आज तकमा के न्युज आएको छ भने सरिता गिरी नेपालकी सोसियलिस्ट पार्टीकै सांसद है उन पर हमेसा आरोप लगता है कि नेपालकै हितोकै बजाय भारतीय हितकै बारेमा सोच्ती है वो अब तक एक भारतीय नागरिक है हिन्दुस्तानी है जिसकी शादी एक नेपाली नागरिक से हुआ है भनेर यो भारतीय उम्मेदवार सायद बिहारको भारतीय उम्मेदवार हाजीपुर उहाँ जहाँ जन्मिनु हो सरिता गिरीजी त्यहीको उम्मेदवारको चुनाव प्रचारमा गएको दृश्य पनि अलिअलि पानी परेको हुनाले तपाईँले देखिहाल्नुभयो यस्तो कुख्यात या हेर्नु होला हो म सर्टकटमा म तपाईँलाई भन्न चाहन्छु उनको दुईवटा कोर्टको दुईवटा खल्तीमा एउटा खल्तीमा भारतीय नागरिकता एउटा खल्तीमा नेपाली नागरिकता छ भन्ने कुरो हामीले सुन्यौँ र यो कुरा आज आएर भारतीय मिडिया इन्डिया टुडे डट कमले पनि प्रष्ट गरेको छ त्यसको अनलाइन संस्करणमा आएको छ भारतीय मिडियामा छ्यास्ती छ त्यसकारण हामीले भनेका थियौँ खाती हे नेपालको गाती हे भारतका यस्तो गद्दार
देशद्रोही सरिता गिरीको सांसद र नागरिकता स्वतः खारेज हुनुपर्छ भनेर हामीले अनसन सुरु गर्यौँ। गरिसकेपछि तपाईँले देखिहाल्नुभयो प्रमाण के त भन्नुहुन्थ्यो साथीहरू, देखिहाल्नुभयो कालापानी लिम्पिया दुराल लिपु लेख नेपालको होइन भनेर उनले अहिले पनि जिद्दी गरिरहेकी छिन्। नेपाललाई बस्निया हर्जगोभिना वा बङ्गलादेश जस्तो पाकिस्तानबाट जसरी टुक्रियो, युगोस्लाभियाबाट जसरी टुक्रियो त्यसै गरी टुक्राइदिन्छु भनेर पनि उनले भनिरहेकी छिन्। त्यति मात्रै होइन, हामीले आज के सुन्यौँ भने दुईवटा कुरो, यति भइसकेपछि उनी देशद्रोही हुन् भन्ने कुरा प्रमाणित हुन्छ र देशद्रोह मापत उनलाई सर्वोच्च अदालतमा हामी केही साथीहरू मङ्गल थापाजी म त्यसपछि केही वकिल साथीहरू सहित हामीले मुद्दा दायर गर्नुपर्छ भनेर पनि अभियान गऱ्यौँ र त्यो गर्ने सिलसिलामा हामी त्यहाँ आएका थियौँ र खासमा आज छ्यापछ्याप्ती न्युज आयो कि सरिता गिरीलाई उनको पार्टीले बर्खास्त गर्यो, साधारण सदस्य नरहने गरी बर्खास्त गर्यो, अब सांसदबाट पनि हटायो भन्ने बित्तिकै हामीले हाम्रो अनसनको औचित्यता पुष्टि भयो। त्यस कारणले गर्दाखेरि आज हामीले माननीय गङ्गा चौधरीजीको हातबाट र सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजीको हातबाट जुस खाएर आज अनसन तोड्ने, यसमा भीमरावलजी पनि म आउँछु भन्नुभएको थियो, त्यति मात्रै होइन सत्तारूढ मन्त्रीज्यू पनि एकजना मन्त्रीज्यू पनि आउने कुरा थियो। त्यो तयारी गर्दा गर्दै त्यसको विषयमा जुस लिउन जाने विषयमा छलफल हुँदाहुँदै तपाईँहरू हुनुहुन्छ त्यहाँ, तपाईँहरू पनि साक्षी हुनुहुन्छ, हामी बडो अब त्यो कस्तो अवस्था छ तपाईँले देखिरहनु भएको छ, त्यसको व्याख्या विश्लेषण नगरौँ। ठ्याक्कै सर्वोच्च अदालतभन्दा अपोजिटपट्टि हामी त्यहाँ बसिरहेका थियौँ, मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो, डिएसपी साहबले मलाई बोलाउनु भयो पुण्य गौतमजी भनेर, त्यसपछि म त्यता गएँ र उहाँहरूलाई पनि एउटा चिलले चल्ला छोपे जस्तो कराप झ्याप बनाइयो र त्यति मात्रै होइन, डिएसपी साहबको नियत पवित्र होला, उहाँ ह्युमन राइटलाई सम्मान गर्नु होला, तर उहाँको जवानले के गर्नुभयो तपाईँले देखिरहनु भएको छ, त्यो विषयमा उहाँले बताउनुहुन्छ। मलाई पनि घाँटी निसासिनी गरी समाउनु भएको थियो, मामु बोल्नुभयो एकजना प्रहरी जवानले, म उहाँलाई माफ गर्छु, म केही पनि भन्दिनँ, आचरण सुधार गर्नुहोस् म यति मात्रै भन्छु। र बाबुरामजी उहाँ अब तपाईँले मलाई यसरी धकेलेर मुक्का हानेको पनि त्यहाँ देख्नुभएको छ, खैर त्यसमा मेरो कुनै गुनासो छैन, बाँकी कुराहरू उहाँसँग गरौँ र हामी छिटोभन्दा छिटो वास्तवमै गद्दार देशद्रोही सरिता गिरीको सांसद र नागरिकता खोसिएको दृश्य हेर्न आतुर छौँ र खोसेको सूचना दिएको छ पार्टीले, अब त्यस विषयमा भोलि तपाईँहरूलाई निमन्त्रणा गर्नेछौँ र बाँकी कुरा बाबुरामजी मैले अलिकति हाम्रो आजको चाहिँ एकदमै पीडित आजको पीडित व्यक्ति हाम्रो नरनाथ गौतमजी हुनुहुन्छ, तपाईँलाई प्रहरीले गिरफ्तार गर्यो, हामीले पनि गाडीमा चढाएको ठेलठाल गरेर अलिकति प्रहरी दमन गरेर ठेलठाल गरेको हामीले देख्यौँ, तपाईँको टी सर्ट पनि च्यातिएछ, यो टी सर्ट चाहिँ कति बेर च्यातिएछ? होइन अब मैले भनेको किन समात्यो, हामी राष्ट्रलाई अगाडि राष्ट्रलाई बोलेको भन्दाखेरि मैले त्यो झ्यालबाट यसो टाउ निकाल्न बाहिरबाट गर्दाखेरि मलाई यसरी यसमारी तानेर भेषुद्ध तानेर च्यात्नु भयो, मलाई पछाडिबाट अब चार पाँच मुर्की हान्नुभयो, यहाँ टाउकोमा हान्नुभयो, यो कान पञ्चुटी तत्तिन गरी यो हान्नुभयो, अनि यहाँनिर पनि लागेछ होइन, अनि एक्सरे चाँडा एक्सरे गरियो, एक्सरेहरू आज तपाईँलाई ट्रमा सेन्टर पनि लग्यो, तपाईँलाई एक्सरेहरू सबै गरेको, मासु च्यातिएको छ यहाँनिर, ए मासु च्याति मासु नै ऊ भएको छ, उहाँहरूले सबै दिनुभएको छ, डक्टर साहबले भन्नु अब तिन हप्ता आराम गर्नु नर्मा चाहिँ भन्नुभएको छ, तर म आराम गर्दिनँ किन राष्ट्रको राष्ट्रियतामाथि मलाई यो नेपाल धरती चाहिँ मलाई धेरै माया लाग्छ कि धरतीको लागि चाहिँ यस्तो अफवाह र यस्तो भारतीय दलालले यस्तो दिनौँ दिन डाँडै बोल्दाखेरि म चाहिँ सहन सक्दिनँ, मलाई आराम विराम होइन, मेरो धरती जोगिनुपर्छ, धरतीलाई म भोलिबाटै म अगाडि बढ्छु, दुईवटा पैसै टेकेर आज अहिले एउटा पैसा ल्याउन सकिनँ, म यही तरिकाले म समाएर आएको छु उहाँहरूसँग होइन, उहाँले ल्याउनु भएको छ बिस्तारै बिस्तारै, म जबसम्म यो सरिता गिरीलाई बाहिर निकाल्दैन तबसम्म म अगाडि बढ्छु र परिआएँ भने यो चाहिँ यो देश राष्ट्रको लागि म ज्यान दिन पनि तयार छु, म छोड्दिनँ, मलाई यो के हो यो भेष च्यातेर मलाई केही मतलब छैन, देश राष्ट्रिय देशभक्तहरूको लागि म ज्यान दिन पनि तयार छु, राष्ट्रको लागि म अगाडि बढ्ने छु। प्रहरीले तपाईँलाई किन त्यसरी कुटेको रहेछ? होइन त्यो अब नरनाथको लागि अब पिट्नु स्वाभाविक कुरा हो, मलाई केही छैन, हिजो गोली खाएर आएको मान्छे दुई चार मुर्की लगाएर मलाई केही टेन्सन छैन, यस्ता तपाईँको कुण्डले मुण्डले मलाई कुटेर केही हुनेवाला केही छैन, तर अपाङ्गमाथि धेरै अपमान गर्नुभएको छ नेपाल चाहिँ प्रशासनले, अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रा वरिष्ठ अधिवक्ता वकिल साहबलाई म के भन्न चाहन्छु, अपाङ्गहरूमाथि यत्रो दुर्व्यवहार गरिएको छ, मानव अधिकारवादीहरू तपाईँहरू पनि हेर्नुहोस् मेरो हालत यस्तो बनाइदिएछन्, म एउटा अशक्तलाई यो विषयमा के गर्ने झेलताल ठेलताल गरिएको छ, तपाईँले के गर्नु तपाईँले नि जान्नुहोस्, समीक्षा गरेर उहाँले निर्णय गर्नु, म त एउटा अपाङ्ग अशक्त मान्छे हो,
म राष्ट्रलाई अगाडि बढेर मलाई कानुन बारेमा केही थाहा छैन उहाँहरूले अब मलाई न्याय निसाब मिलाउनु पर्छ न्याय मलाई दिलाउनु पर्छ होइन भने म यहीँ भित्र प्रहरी कार्यालयभित्रै आएर म आत्मघाती बिस्कुट भएर पनि मर्न तयार छु मलाई यस्तो हालत बनाउनु भएको छ म राष्ट्रको लागि हर दिन हर रात म अगाडि बढ्नेछु अगाडि बढ्नेछु भन्दै म अरू कुरा उहाँले गर्नुहुन्छ कुरा चाहिँ नगर्नु होला होइन म किन मलाई किन पेलफाल जेलसल ठेलठाल गर्नु मलाई किन किन पिट्नु भनेको जब नेपाल प्रहरीले मलाई गिरफ्तार गरिसकेपछि भित्र गाडीमा त्यो पनि ओह्र ल्याएर मलाई पिट्नु भनेको राम्रो कुरा होइन नि मामुख शब्द लगाइएको छ तिन चारचोटि मामु भनेको छ नेपाल प्रहरी महिला एकजना दिदी हुनुहुन्छ त्यहाँ उहाँको लागि उहाँको अगाडि अपमान गरेर गाली गरिएको छ र मलाई पिटिएको छ यहाँ हानिएको छ घाँटी दबाएको छ जसरी अमेरिकामा त्यहाँको अमेरिकी पुलिसले त्यहाँको चाहिँ एकजना मानिसलाई छिचे छिचे पारेर मारे त्यही तरिकाले मलाई पनि घाँटी तपाईँ यहाँ हानियो पछाडि यस्तोमा हानिएको छ अनि यो भेष च्यातिएको छ होइन यसरी च्यातिएको छ उहाँहरूले भनेपछि मलाई मलाई नै च्यातिए हुन्छ नि म यही मलाई च्यातिए भने के हुन्छ त्यस कारणले मलाई केही छैन मलाई दुःख छैन राष्ट्रको लागि अगाडि बढ्छु बढ्छु अगाडि बढ्छु मलाई मतलब छैन तपाईँलाई प्रहरीले दमन गऱ्यो अब तपाईँ के गर्नुहुन्छ मलाई दमन गर्नु भनेको स्वाभाविक कुरा हो तर म अहिले मैले भनेको नि अब न्यायले मलाई के उहाँले भोलि हामी बसेर भोलि छलफल म यता बाबुरामजी तपाईँ पनि सँगै तपाईँहरू तिनैजना सँगै गिरफ्तार हुनुभएको थियो उहाँमाथि त प्रहरीले हात लगायो कुट्यो चार पाँच मुर्की हान्यो भन्ने कुरा आयो त के छ तपाईँलाई चाहिँ केही गर्नु भएन यो विषयमा म के भन्न चाहन्छु भने जुन विस्तृत कुराहरू उहाँले जानकारी गराउनु भयो हामीलाई जुन एउटा शान्तिपूर्ण आन्दोलन पनि थिएन अब हामीले आज चाहिँ एउटा चाहिँ अनसन तोड्ने कार्यक्रममा जुस अब ल्याउने क्रममा चाहिँ हामीले गिरफ्तार गऱ्यौँ यो बिचमा चाहिँ हामीलाई एउटा चाहिँ सर्वोच्च अदालत अगाडि हामीलाई दिनदहाडे चाहिँ गिरफ्तार गरेका छन् यो विषयमा चाहिँ मानवाधिकारवादी र कानुनी सल्लाहकारहरूकोबाट पनि केही हामीले सुझावहरू पाइसकेका छन् र यो विषय हामी भोलि छलफल गर्नेछौँ र जुन उहाँलाई उहाँमाथि भएका निर्घात कुटपिट चाहिँ दृश्य मैले देखाएको छु त्यो चाहिँ मैले उहाँले के भनेको छु भने जुन तपाईँहरूको नियन्त्रणमा आइसकेपछि तपाईँ नियन्त्रण तपाईँको नियन्त्रण बाहिर आइसकेपछि तपाईँले गिरफ्तार गर्नको लागि हवाई फायरिङ गर्न सक्नुहुन्छ त्यसको लागि हामी चाहिँ त्यो तपाईँको रुल मान्न तयार छौँ तर तपाईँको नियन्त्रणभित्र तपाईँको नियन्त्रणभित्र आइसकेपछि उहाँमाथि किन कुटपिट गर्नुहुन्छ किन निर्घात कुटपिट गर्नुहुन्छ एउटा त्यो पनि फेरि उहाँ एउटा अशक्त शारीरिक रूपमा अशक्त भए तापनि होइन उहाँले सम्मान गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ उहाँहरूको टिमले एक्कासी उहाँले ग्याम्पका ग्याम्प प्रहार गर्नुभएको छ मैले ती प्रहरी जवानको हात छेक्यौँ तपाईँले किन यो अपाङ्गमाथि किन होइन उहाँको पछाडिबाट यो पछाडिबाट उहाँले प्रहार गर्नुभयो मैले उहाँले छेकेँ तपाईँले किन चाहिँ तपाईँले किन चाहिँ यो के अरे नराफले किन चाहिँ तपाईँ एकवटा प्रहार गर्नुहुन्छ कि तपाईँ मैले नैतिकता छैन तपाईँको मानव त छैन किन तपाईँको चेम्बरभित्र तपाईँको मुठीभित्र आइसकेको चाहिँ एउटा चाहिँ कैदीलाई एउटा बन्दीले तपाईँले किन प्रहार गर्नुहुन्छ भने मैले गरिसक्यो तपाईँले यति कुरो याद होला युद्धबन्दी हुँदा पनि निशस्त्र आर्मीलाई पनि तपाईँले एउटा कुनै पनि प्रहार गर्नुहुन्न पाउनुहुन्न होइन मानवता हन्नुहुन्छ तपाईँले त्यो मुद्दा लाग्न सक्छ भनेपछि उहाँले छोड्नुभयो अनि पटक पटक अर्को प्रहार गर्नुभयो अर्को अर्को प्रहरी जवान प्रहार गर्नुभयो मैले किन होइन पछाडिबाट तपाईँको तिन मुखा हान्नुभयो अनि अगाडिबाट गाला दुई सट अनि यसमा होइन लगभग उहाँले सात पटक मुखा प्रहार गर्छ मैले बारम्बार छेक्यो होइन प्रहरी जवानले मैले के भने बारम्बार मैले छेक्यो तपाईँले अपमान किन गर्नुभयो एउटा तपाईँको नेतामा आइसके चाहिँ एउटा चाहिँ बन्दीलाई होइन नियन्त्रण भइसकेको माथि किन तपाईँले चाहिँ यो प्रहार गर्नुभयो तपाईँको नैतिकता छैन तपाईँको मानव त छैन निर्घात तपाईँले किन प्रहार गर्नुभयो भने किसिम मैले क्वेसन गरेँ र अहिले म यो मिडियासम्म के भन्न चाहन्छु भने त्यहाँको त्यो टिमको नेतृत्व गर्ने देशी साहब हाम्रो हरिप्रसाद हरिबहादुर चाहिँ बस्नेत हुनुहुन्थ्यो उहाँले म प्रश्न हरिबहादुर बस्नेत हो उहाँको चाहिँ अब चाहिँ के भन्छ कमान्डमा चाहिँ हामीले गिरफ्तार गरेका थियो र गिरफ्तार गरेर हाम्रो ठुलो कुरो भएनन् हाम्रो महान नक्सा जारी भइसकेछन् यो बिचमा त्यो देशघाती र देशद्रोही चाहिँ सरिता गिरीलाई यो देशबाट निकाला गर्दै जुन यो समन्वय यो सांसदबाट चाहिँ बर्खास्त गर्दै देशबाट निकाल्नुपर्छ भन्ने अभियान अन्तर्गत हामी यो यो अभियान अन्तर्गत हुँदाखेरि उहाँले जुन हामीमाथि आक्रमण गर्यो यसमा अलिकति म थप कुरा राख्छु हामीलाई गम्भीर आशंका के छ भने कुनै छुल्याले कुनै पल्याले डिएसपी हरिबहादुर बस्नेतज्यूलाई गलत सूचना दिएको हुनुपर्छ जसको कारणले हामीलाई करापझ्याप बनाइयो र हरिबहादुर बस्नेतज्यूको आँखा अगाडि केही पनि भएको होइन र उहाँको भूमिका हामीलाई नकारात्मक लाग्दैन तर उहाँले आफ्नो जवानलाई एकचोटि कृपया स्पष्टीकरण लिइदिनुहोस् डिएसपी साहब तपाईँको भविष्य राम्रो छ अगाडि बढ्नुहोस् तर यहाँ एउटा अपाङ्गमाथि यसो भएको छ हामीलाई आशा थियो डिएसपी साहब उहाँलाई भेट्न आउनुहुनेछ यहाँ प्रहरी पोस्टमा
तपाईलाई के भयो भन्नु हुनेछ एकल गर्नु हुनेछ भन्ने हामीले आशा गरेका छौँ तै पनि उहाँले अहिले पनि गर्न सक्नुहुन्छ मानवीय संवेदना र करुणा राख्थ्यो एउटा अपाङ्ग एउटा गाँस खोसिएको बाँस लुटिएको मान्छेको हरिबिजोग हेर्नुहोस् यस्तो छ र अर्को कुरा म के भन्न चाहन्छु भने अब हामीलाई गम्भीर आशंका छ सरिता गिरीले नि कतै हामीमाथि आक्रमण गर्न लगाएको त होइन यो पनि हामीलाई गम्भीर आशंका छ र मैले सुनेको छु भिजिलान्तेहरू खटाएर सरिता गिरीले केही षड्यन्त्र गर्न सक्ने सम्भावना छ है भनेर कतै साथीहरूले टेलिफोन गर्नुभएको छ हामी भन्न चाहन्छौँ देश द्रोह गर्ने यो देश विरुद्ध धावा बोल्ने अनि त्यसपछि भारतीय नागरिकता पनि खल्तीमा हाल्ने भनेर भारतीय च्यानलले न्युज लेखेका छन् र तपाईँको विषयमा सायद पार्टीले अब छिट्टै कारवाहीको निर्णय गरेको कुरा सार्वजनिक गर्नेछ मैले आशा गरेको छु विकासजीले केही कुरा बताउनुहुन्छ उहाँले पनि देख्नु भएको छ म त्यहाँ प्रत्यक्ष दर्शी छु होइन आजको घटनाको बारेमा थोरै कुरा राख्छु कुरा के हो भन्दाखेरि उहाँहरूले गरेको रचनात्मक एउटा चाहिँ हिजो अस्तिदेखि नै उहाँले अनसन बसेर एउटा राम्रो हिसाबले एउटा पुतला जलाउने लोकतान्त्रिक प्रक्रियाबाट उहाँहरू अगाडि बढ्नु भएको छ तर कुरा के थियो भने आज एकदमै आतङ्कारीको जस्तो चाहिँ गरेर उहाँहरूले चाहिँ प्रहरीले एकदमै उहाँहरूलाई चाहिँ क्र्यापझ्याप गरेर ल्याउनु भयो जसले यो राज्यको राज्यलाई यो राज्य सत्तालाई यो व्यवस्थालाई गणतन्त्रलाई धारे हात लगाएर पटक पटक दिनदिनै के अरे चोक चोकमा अनसन के अरे आन्दोलन गर्ने धारे हात लगाएर गाली गर्नेलाई चाहिँ नि उहाँहरूले स्वागत गर्नुहुन्छ तर एउटा चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट यो व्यवस्थालाई टेक्दै यो व्यवस्थामाथि चाहिँ राम्रो तरिकाले चाहिँ उहाँहरूले प्रयोग गर्दै कुनैमाथि गलत विरुद्ध गलत प्रवृत्तिका विरुद्धमा आन्दोलन गर्ने एउटा रचनात्मक आन्दोलन गर्नेमाथि उहाँहरूले चाहिँ गलत गर्नुभएको छ त्यसैले म के भन्न चाहन्छु भने प्रहरी यो देशको ऐना हो कतिपय प्रहरीहरू एकदमै आफ्नो आचरणमा एकदमै हामीमा भएको आक्रमण र सम्भावित आक्रमणको जिम्मेवारी सरिता गिरीजीले लिनुपर्छ लिनुपर्छ तर प्रहरीहरू केही प्रहरीहरू अफिसरहरू सोल्जर्सहरू एकदम ठिक छन् राम्रा छन् उनीहरूले चाहिँ एउटा प्रहरी आचरणहरूलाई चाहिँ पुरा फलोअप गरेको हुन्छ एकदम मानवाधिकारको रक्षा गरेको हुन्छ तर कतिपय मान्छेहरू यस्ता छन् कि उहाँ त्यो ठाउँमा पुगिसकेपछि एकदमै दमन गर्ने दमनमा निक्लिने छन् त्यसका त्यसलाई हामी घोर भर्सना गर्दछौँ र अगाडिका दिनहरूमा पनि हामीले चाहिँ प्रहरीहरूलाई आग्रह गर्दछौँ यस्ता लोकतान्त्रिक प्रक्रियाबाट लोकतान्त्रिक पद्धतिबाट आन्दोलन विरोध गर्ने जो कोहीलाई पनि यस्तो चाहिँ दमन नहोस् यो एकदमै भर्सना योग्य छ र अहिले क्षमा माग्नुपर्छ भन्ने म यति कुरा राख्न चाहन्छु यतिमै टुङ्ग्यौँ तपाईँहरूलाई धन्यवाद छ अब नरनाथजी बिस्तारै कसरी जाने हो एकदम मित्रहरूलाई